नमस्ते साथीहरु, आज हेर्छौं कसरी हामी आफ्नो कम्प्युटरको एडमिनिस्ट्रेटर युजरलाई एक्टिभ गर्न सक्छौं। त्यो भन्दा पहिला च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला र लेटेस्ट भिडियो अपलोडको लागि बेल नोटिफिकेसन अन गर्नु होला। अब ढिलो नगर्दै स्टार्ट गरौँ भिडियोलाई। पहिला कमान्ड प्रम्प्ट स्टार्ट गर्नु होला। कमान्ड प्रम्प्ट स्टार्ट गर्नको लागि विन्डोज आर थिचेर सीएमडी लेखेर कन्ट्रोल शिफ्ट इन्टर गर्नु होला। यस गर्नु होला। मैले जुम गरिदिन्छु। अब आफ्नो सिस्टममा भएको युजरहरूलाई हेर्न नेट स्पेस युजर लेखेर इन्टर गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ एउटा एडमिनिस्ट्रेटर युजर छ, तर यो युजर कतिपय कम्प्युटरमा डिसेबल गरिएको हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ एडमिनिस्ट्रेटर युजर छ, तर यो डिसेबल छ। अब यसलाई अर्को ठाउँबाट कसरी हेर्ने भनेपछि विन्डोज आर थिचेर यहाँ लेख्नु कन्ट्रोल युजर पासवर्ड्स र इन्टर गर्नु होला। यहाँ म्यानेज अनदर एकाउन्ट छ, यहाँ क्लिक गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँ एउटा मात्रै युजर छ जुन अहिले एक्टिभ छ, एचपी भनेर। अब एडमिनिस्ट्रेटर एकाउन्टलाई एक्टिभ गर्नको लागि हामी लेख्छौं नेट स्पेस युजर एडमिनिस्ट्रेटर, यो क्यापिटल लेख्नु होला, एडमिनिस्ट्रेटर स्पेस फ्रन्ट स्ल्यास दिएर एक्टिभ कोलन यस गर्नु होला र इन्टर थिच्नु होला। हेर्न सक्नुहुन्छ यहाँ द कमान्ड कम्प्लिटेड सक्सेसफुली भनेपछि अब हामीहरूको एडमिनिस्ट्रेटर युजर एक्टिभ भइसकेको छ। अब यसलाई हामी फेरि चेक गर्छौं। युजर एकाउन्टमा गएर फेरि अघिकै प्रोसेस म्यानेज अनदर एकाउन्टमा क्लिक गर्नु होला। यहाँ हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटर एकाउन्ट अब इनेबल भइसकेको छ। सो यसलाई डिसेबल गर्नको लागि हामी त्यही कमान्ड लेख्छौं, तर यसको सट्टामा अब नो गरिदिन्छौं र इन्टर गर्छौं र यो फेरि डिसेबल भइसकेको छ। अब यो डिसेबल भयो कि भएन हेर्नको लागि अघिकै प्रोसेस रिपिट गर्छौं। म्यानेज अनदर एकाउन्टमा क्लिक गर्छौं। हेर्न सक्नुहुन्छ यहाँबाट एडमिनिस्ट्रेटर एकाउन्ट फेरि डिसेबल भइसकेको छ। हस् त साथीहरु, आजको लागि यतिकै। यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नु होला। लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। जय नेपाल।